हेलो साथीहरू नमस्ते वेलकम ब्याक टु माई च्यानल। अहिले चाहिँ हामी बिरयानी खाने भनेर चामल लिन हिँडेको सानोरमा बाटोमा। के हेर्दै सानो मलाई लास के हुन्छ अहिले देखाउँदै गर्छु है साथीहरू। साथीहरू मैले चाहिँ अदुवा लसुन पेस्ट बनाउँदैछु है साथीहरू। अगाडि चाहिँ दिदीले बनाउँदै हुनुहुन्छ, म चाहिँ अदुवा लसुन पेस्दैछु साथीहरू। लुगा लाएर चाहिँ कस्तो भएको छ कि हावा चाहिँ। फाइनल्ली साथीहरू मैले चाहिँ पेस्ट बनाएर बनिसकेँ। है साथीहरू हाम्रो निमा चाहिँ खेतमा गएर आउनुभएको, भोक लगाएर चिउरा खाँदै हुनुहुन्छ। साथीहरू म चाहिँ अहिले चाहिँ दही लिन हिँडेको। बिरयानीमा चाहिँ दही पनि चाहिने रहेछ साथीहरू, तर हामीलाई थाहा भएन। यहाँ न छोरी र म जाँदैछौँ है साथीहरू दही लिन। साथीहरू हामी चाहिँ दही लिएर आयौँ, दही लिन गएको, तर यहाँ चाहिँ पाइएन कि, त्यही भएर उता पर जानु पर्यो, त्यही भएर टाइम लाग्यो साथीहरू। हामीलाई चाहिँ घरमा चाहिँ है नजिकै लिन गएको दही पनि कति टाइम लाग्यो भन्नुभयो होला साथीहरू है। ल अब म चाहिँ घर गएर दिदीले के गर्दै हुनुहुन्छ गएर देखाउँछु है त साथीहरू। ल साथीहरू म चाहिँ घरमा आइपुगेँ। दिदीले चाहिँ यहाँ टमाटर पनि हालिसक्नु भयो रहेछ। साथीहरू म चाहिँ धनियाँ टिप्न आएको यहाँ। अबे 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 अँधेरो भएर केही पनि देखे छैन भाइ। अघि नै याद भएन, अहिले बल्ल पाक्ने बेलामा सम्झेर साथीहरू म चाहिँ धनियाँ टिप्न आएको छु है। हाम्रो धनियाँ चाहिँ यहाँ कुलोमा पनि छ कि। एउटा हातले क्यामेरा समातेछु, एउटा हातले उक्लाउनुको पुरै गाह्रो हुने कि साथीहरू। धनियाँ राख्दै हुनुहुन्छ है साथीहरू दिदीले। ल अब पाक्यो। साथीहरू मेरो छोरीको चाहिँ यहाँ दाँतमा पाल परेर ल्याङ गर त। यसमा चाहिँ मिठी अड्क्यो अरे के, निकालिदिनु पर्यो। त्यही भएर खानुहुन्न मिठी भनेको के भनेको मान्ने होइन। हेर त यत्रो टुटपिकै जाने पनि। अब नखाऊ है मिठी। ल धन्न निस्क्यो टुथपिक त्यही अड्केको भाँचेर। है साथीहरू मेरो छोरीले भिडियो गरिदिँदैछ है।
ल साथीहरू अब यो चाहिँ फाइनल हुँदैछ यो चाहिँ फाइनल अब चाहिँ एकछिनमा पाकेपछि देखाउँछ है साथीहरू हाम्रो कान्छा देवर बाबु आइपुग्नु भयो है बिरयानी खान साथीहरू हाई गरिदिनु त यता साथीहरू यतिको लागि आइताको लागि प्याज काट्दैछु म अचार होइन रे राइता अरे राइता यो चाहिँ राइता है साथीहरू एकछिन भयो साथीहरू यता चाहिँ दिदी बहिनी बस्नु भएको छ दुःख सुखको कुरा गर्नुहुन्छ हामी त सिधै झगडा हो दिदीले मात्रै गर्दैन है साथीहरू यो चाहिँ लच्छा पराठा अरे मैले चाहिँ खाएको छैन फर्स्ट टाइम देख्दैछु साथीहरू हाम्रो चाहिँ अब खाना स्टार्ट भयो है चढाएँ मैले हड्डी नखाऊ है है सानो हड्डी नखाऊ है यहाँ छ लुकेछ हेरेर राख्दैछु कि यसो भित्र लुकेछ कि ल बाबाले दिनुहुन्छ ल धेरै भयो भोलि नास्ता हुन्छ दिदीलाई दो दिदीलाई भएन यो मेरो हातमा आउँदैन मुझेको होला भिडियोले पनि भिडियो लगाउन खाइदिने हो Mami, Eric, la अझ चाख्नु त ल शान्ति छामा कस्तो छ ल भन्नुहोस् यम्मी यो चाहिँ मेरो खाना है साथीहरू एक थाल लिएर बसेछु माया पिरिङ भन्न नहुने कस्तो छ भिजन थापा मिठो फाइनली साथीहरू खानपिन पनि सक्यो हाम्रो अब धेरै राति पनि भइसक्यो नि त अब म भाँडासाँडा माझ्छु र सुत्छु साथीहरू आजको भिडियो यति नै फेरि अर्को नयाँ भिडियोको साथ आउने नै छु साथीहरू त्यति दिनको लागि बिदा चाहन्छु बाई बाई